ये जासमन नेकपा को एकता को प्रश्न छ निश्चित रूप में यो एकता प्रक्रिया ढिला भएको छ र एकता प्रक्रिया ढिलाउनका पछाडीका कारणहरू अब दुईटा शक्तिशाली पार्टीहरू आफ्नै पार्टीहरू सञ्चालन गर्न त मुश्किल भइरहेको सन्दर्भमा चाहे पूर्व नेकपा एमाले होस् चाहे पूर्व नेकपा माओवादी होस् आफै पार्टीलाई सञ्चालन गर्न गाह्रो भइरहेको स्थितिमा अब दुईटा शक्तिशाली पार्टीहरू एकता गर्दा यति ठुलो सङ्ख्यामा नेताहरूको जमात छ जसलाई व्यवस्था गर्न त्यति सजिलो कुरा है तर अत्यधिक कामहरू हामीले पुरा गरिसकेका छौँ हामीले सचिवालय निर्माण गरिसकेका छौँ स्थायी कमिटी निर्माण गरिसकेका छौँ र केन्द्रीय समिति निर्माण गरिसकेका छौँ त्यसको साथसाथै अब पोलिट ब्युरो र त्यसपछि जनवरीय सङ्गठन स्थानीय तहका कतिपय कमिटीहरू निर्माण भइसकेका छन् प्रदेश कमिटी र स्थानीय कमिटी निर्माण भइसकेका छन् र स्थानीय तहको नेतृत्व प्लस जनवरीय सङ्गठन पेसागत सङ्गठनको एकता अझै पूर्णता भइसकेको छैन त्यसमा गम्भीरतापूर्वक छलफल भएको छ गिरेगार भएको छ र मेरो विचारमा निकट भविष्यमा त्यो चाहिँ एकता हुन्छ त्यो हामी विश्वस्त छौँ र म नेपाली जनताहरूलाई र पार्टी पङ्क्तिलाई आश्वस्त पार्न चाहन्छु र मिडियाका साथीहरूलाई नै आश्वस्त पार्न चाहन्छु अब जहाँसम्म अब एकताकै प्रश्नमा तपाईँले देखिरहनु भएको छ एउटै पार्टी भएर पनि कति गाह्रो छ भने अहिले मेरो मित्र नेपाली काङ्ग्रेसको नेता रमेश लेखालजीले बताइसक्नु भएको छ कि नेपाली काङ्ग्रेस अब एउटै पार्टी छ तर एकता छैन कति आपद छ भनौँ उहाँहरूले त एकता गर्नुपर्ने आवश्यक छैन एकता भइसकेको एउटै पार्टी भइसकेको निर्वाचित एउटा सङ्गठन भइसकेको संरचना भइसकेको पार्टीमा त कत्रो खिचरो छ भनिसकेपछि यदि दुईवटा शक्तिशाली पार्टी मिलाउँदाखेरि अलिअलि समस्याहरू आउने कुरालाई हामीले अन्यथा ठानेका छैनौँ यसलाई स्वाभाविक मान्नुपर्छ जहाँसम्म अब सरकारको कुरा त जाने उसले ऋषिजीले सोध्नु भएको छैन सरकारको विषयमा के हो त तपाईँको प्रतिक्रिया अथवा रमेशजीलाई सोधेको प्रश्न नै मैले चाहिँ आफ्नो दृष्टिकोण राख्न चाहन्छु जहाँसम्म सरकारको प्रश्न हो नेपालको इतिहासमा विरलै पाइने यो सरकार द्वितीय बहुमतको सरकार विरलै प्राप्त हुने द्वितीय बहुमतको सरकार अहिले निर्माण भएको छ हामीसित विकास र समृद्धिको राष्ट्रिय एजेन्डा छ र हामीसित नयाँ संविधान छ र नवी संविधान अन्तर्गत हिजोभन्दा फरक त्यो संविधानमा हामी सबैलाई थाहा छ केन्द्र सरकार प्रदेश र स्थानीय सरकार त्यति मात्रै होइन जनताका अधिकतम अधिकारहरू त्यसमा संस्थापन भएको छ त्यति मात्रै होइन सङ्घीय संरचनाहरू निर्माण छ यी सबै संरचनाहरूलाई हामीले सम्पादन गर्नुपर्ने व्यवस्था गर्नुपर्ने क्रियाशील बनाउनु पर्ने तिनलाई नयाँ संविधान अन्तर्गत नेतृत्व प्रदान गर्ने हैसियत राख्ने स्तरमा पुर्याउनु पर्ने एउटा नयाँ अभ्यास हो मैले पटक पटक भनेको छु म अर्को कुरा यहाँ आज पनि स्मरण गर्न चाहन्छु कि हामीसित नयाँ राजनीति एजेन्डा छ विकास र समृद्धिको नयाँ संविधान छ त्यति मात्रै नयाँ संरचनाहरू छन् हामीसित जनताका अपेक्षाहरू अधिकतम अपेक्षाहरू छन् तर हाम्रो चिन्तन दृष्टिकोण योजना संस्कार संस्कृति पुरानो छ यसबाट सरकार पक्ष प्रतिपक्ष आम सामाजिक सङ्घ संस्था र आम नेपाली जनतालाई यो नयाँ संविधान अन्तर्गत नयाँ राष्ट्रको राजनीतिक एजेन्डा विकास र समृद्धिको एजेन्डा अन्तर्गत हामीले त्यसलाई रूपान्तर गर्नु जरुरी छ राष्ट्रको राजनीतिक एजेन्डा र संविधान कार्यान्वयनको सन्दर्भमा सम्पूर्ण राष्ट्रलाई एकता गर्नुपर्ने एउटा नयाँ चुनौती छ त्यस कारणले सरकार अहिले नै एक वर्षको बिचमा हिजोको जस्तो 9 महिने 1 वर्षे होइन यो त 5 वर्षको लागि म्यान्डेट लिएर आएको सरकारले यो 5 वर्ष म्यान्डेट ल्याएको सरकारले 1 वर्षको लक्ष्य राखेर अगाडि बढ्ने कुरा भएन
एक वर्ष त पेस बनाउन लाग्छ एक वर्ष त अब नेपालको ओरिएन्टेसन राष्ट्र निर्माणको आधारहरू के हुन् राष्ट्र निर्माणको एजेन्डाहरू के हुन् त्यसको कार्यशैली के हुन्छ हिजो के थियो अहिले के हुनु पर्छ कसरी रूपान्तर हुनु पर्छ भन्न ठूलो बहस सरकारले छिडेको छ त्यो बहस छिर्नेलाई जो राष्ट्रको आवश्यकता राष्ट्रिय आवश्यकता त्यो बहस छिर्ने कुरालाई यो सरकार भाषण मात्रै गरिरहेछ पहिला त भाषा नै गर्नु पहिला त सभा नै देख्ने हो पहिला त जनतालाई सम्पूर्ण पार्टीलाई नेतालाई पक्षलाई प्रतिपक्षलाई जनतालाई त्यो कुरा बुझाउने कुरा त्यसै सरकार मात्रै सरकारका नेताहरू मात्रै सरकारमा बस्ने मन्त्री मात्रै दुई चारजना अगाडि बढेर हुँदैन यो राष्ट्रलाई नै एकताबद्ध गर्ने कुरा वैचारिक राजनीति र देशको विकास र समृद्धिको योजनामा नयाँ संविधान अन्तर्गत हिँडाउने मामलामा राष्ट्रलाई एकीकृत र केन्द्रीकृत गर्ने एउटा चुनौती छ त्यस कारण यसलाई भाषण भन्न मिल्दैन यो अभ्यास हो राष्ट्रलाई वैचारिक राजनीतिक रूपले योजनागत रूपमा एकताबद्ध गर्ने यो अभ्यास हो किन भाषण गरियो भन्ने कुरा नि पहिला सपना देख्ने कुरा पहिला वैचारिक रूपमा सहमति गराउने कुरा पहिला एजेन्डामा सहमति गराउने कुरा महत्त्वपूर्ण हो त्यसमा काफी मात्रामा सरकार सफल भएको मध्ये थियो दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब यति बेला विभिन्न किसिमको आपराधिक घटनाहरू घटेका छन् होइन हत्या हिंसा बलात्कार होइन हरेक क्षेत्रमा माफिया तन्त्र सुन काण्ड अनि पछि के अरे भूम माफिया काण्ड अनि पछि शिक्षामा माफियागिरी स्वास्थ्यमा माफियागिरी वनमा माफियागिरी लगायत तस्करीमा माफियागिरी जो हर क्षेत्रमा माफियागिरीको जो संस्कारबाट हामी हुर्केका छौँ यो माफियागिरी आज यो एक वर्षभित्रको यो सरकारले पैदा गरेको कुरा हो यो अहिले मात्रै जन्मेको कुरा हो यो माफियागिरी ऐतिहासिक रूपमा जाने छ ऐतिहासिक निरन्तर आइरहेको छ तर यो सरकार बनिसकेपछि यी सबै प्रकारका अपराधिक जन्य क्रियाकलाप र यी माफियागिरीको चाहिँ सतहमा आएको छ सरकार सतहमा ल्याउन सफल भएको छ सतहमा त आयो पहिला लुकाइन्थ्यो जनताले भन्न सक्ने स्थिति हुने थिएन ढाकछोप गरिन्थ्यो भित्रभित्र गरिन्थ्यो सतहमै आउने थिएन तर सतहमा त आयो यो गर्वको कुरा तर सतहमा आएर जसरी सतहमा ल्याउन सरकार सफल भएको छ जनताले सचेत भएको छ जनचेतना जनतामा पैदा भएको छ त्यो स्तरबाट जनताको अपेक्षा अनुसार यो फेरि सम्बोधन अधिक भइसकेको छ सतहमा आउने कुरा ठुलो कुरा हो हामीले सही विश्लेषण गरी गर्नुपर्छ सतहमा आउने ठुलो कुरा हो पहिचान गर्ने रोगको पहिचान गर्ने कुरा ठिक कुरा हो निदान उपचार अझै भइसकेको छैन अब यो सरकार उपचारमा लाग्नुपर्छ निदान गर्नुपर्छ यसको हल खोज्नु पर्दछ यसलाई सर्ट आउट गर्नै पर्दछ त्यस बेला सरकारको पुनः मूल्याङ्कन हुनेछ अझै सरकार विफल भयो सरकार असफल भयो भन्ने कुरामा म विश्वास गर्दिनँ सरकारले यी घटनाहरूलाई चाहे विकास निर्माणका एजेन्डाहरूलाई अगाडि ल्याउने प्रश्नमा होस् चाहे सपना देख्ने प्रश्नमा होस् चाहे अपराधिक क्रियाकलापलाई चाहिँ अपराधजन्य विषयवस्तुहरूलाई हर क्षेत्रका विषयवस्तुलाई सतहमा लिने कुरामा सफल भएको छ अब यसलाई निदान गर्ने यसलाई सर्ट आउट गर्ने कुरामा पनि हामीले चाहिँ हेर्नुपर्दछ र त्यति बेला यसको सरकारको मध्याङ्कन छ सत्तामा आयो अब यसको समाधान गर्नुपर्छ स्वाभाविक रूपमा जनताहरूले के छ भने समाधान खोजेको छ जनता समाधानको पर्खाइमा छ निष्कर्षको पर्खाइमा छ जनता त्यो भन्न सकिन्छ जहाँसम्म विकास निर्माणका अन्य कुराहरू कतिपय कुराहरू अहिले केन्द्र सरकार प्रदेश स्थानीय सरकार र विभिन्न प्रकारका संरचनाहरूलाई हामीले अथवा सरकारले योजना बजेट अधिकारको बाँडफाँडको सन्दर्भमा तिनै तहका संरचनाहरूबाट हामीले योजना बजेट र अधिकारहरूलाई जुन स्तरबाट बाँडफाँड गर्नुपर्ने हो त्यो पुरानो अभ्यास थिएन नयाँ अभ्यास हो त्यसको आधारमा त्यो अभ्यास भइरहेको छ त्यसले अब समग्र तिनै क्षेत्रबाट हुने विकासले कति त्यसको रिजल्ट दिन्छ त्यो हेर्न बाँकी छ किनभने हामीले केन्द्र सरकारको मात्रै मूल्याङ्कन गर्न पुग्दैन पुँजीगत खर्चको हिसाबले हामीले केन्द्र सरकारको मात्रै मूल्याङ्कन पुग्दैन केन्द्र सरकार त सीमित लिएको
केही प्रसिद्ध केन्द्र सरकारको छ केही प्रदेशको छ कोही स्थानीय तहमा छ त्यसको समग्र मूल्याङ्कन गर्नुपर्ने हुन्छ र यति बेला अपेक्षा भन्नु अपेक्षा अनुसारको खर्च भइसकेको छैन त्यो स्वाभाविक त्यो त्यो बुझ्न सकिन्छ त्यसको मूल्याङ्कन होला अझै दुई तिन महिना छ अब नेपालमा एउटा चाहिँ गलत परम्परा के छ भने लास्ट लास्टतिर हामीले बजेट सक्ने परम्परा छ त्यसबाट पनि मुक्ति पाउनु पर्दछ तर पनि फेरि बजेट कति खर्च हुन्छ भन्ने हिसाबले जसरी परम्परागत रूपमा हामी आइरहेका छौँ त्योभन्दा माथि उठ्नुपर्छ विकास र समृद्धिको एउटा मार्गचित्र एउटा रोड म्याप निर्माण गरेर समग्रमा सन्तुलित रूपमा विकास गर्ने मामलामा यो सरकार सफल हुनुपर्दछ त्यसले अब कति चाहिँ योजनाहरू अब बजेट नयाँ बजेट आउने बेला भइसक्यो कति अब नयाँ योजनाहरू यसले ल्याउँछ अब नयाँ अहिलेको एक वर्षको अनुभूति गरेर मूल्याङ्कन गरेर समीक्षा गरेर अब नयाँ बजेट कसरी ल्याउँछ त्यसपछि अब हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै अब पाइला सुरु भयो अब सरकारले पाइला कसरी चाल्छ र अगाडि बढ्छ अब यसको मूल्याङ्कन लास्ट यस वर्षको लास्टतिर हुन्छ यो वर्षको त्यसपछि यो सरकारले कसरी बजेट ल्याउँछ त्यसमा चाहिँ यसको अब भविष्य निर्धारण हुनेछ भन्ने मलाई लाग्दछ अब ठ्याक्कै भनिदिनुहोस् केपी शर्माको नेतृत्व सरकार गिरेर प्रचण्ड कहिले प्रधानमन्त्री बन्नुहोस् ठ्याक्कै अहिले त्यतातिर हाम्रो नेकपाभित्र कुनै बहस छलफल मेरो विचारमा सोच पनि भएको छ जस्तो मलाई लाग्दैन त्यसको अहिले त्यस विषयमा मैले चाहिँ गृह कार्य भएको या कसैले सोचेको जस्तो मलाई लाग्यो अहिलेको विकल्प छैन विकल्प त हजारौँ विकल्प अहिले सरकार ढाल्ने र फेरि अर्को सरकार बनाउने त्यस्तो चाहिँ गतिविधि अथवा त्यस्तो किसिमको सोच अथवा त्यस्तो किसिमको गृह कार्य कतै पनि भएको छैन यो बजारिया यो हल्ला हो अब मिडियाका साथीले कति गर्नुभएको छ त्यो मलाई थाहा छैन यो बजारमा जस्तो हल्ला चलिरहेको छ त्यो हल्लाको पछाडि म नलाग्न आग्रह गर्न चाहन्छु त्यसो भए पार्टी एकता चाहिँ 9 गते नै हुने अब 9 गते हुने भन्ने छ अब सबै तयारी पुरा गर्नको लागि प्रमुख नेतृत्वका कमरेडहरू सशक्त रूपमा लागिरहनु भएको छ आशा गरौँ घोषणा गर्ने सम्भावना छ घोषणा हुन्छ 9 गते हुने सम्भावना प्रबल छ पार्टी एकता घोषणा भइसकेपछि 9 गते त्यसपछि पार्टीभित्र आन्तरिक द्वन्द्व सिद्धिन्छ द्वन्द्व त तपाईँले देखिरहनु भएको छ नि अब देशमा प्रतिपक्ष भन्दैछ कि सरकारले काम गर्न सकेन असफल भयो त्यो कुरा म मान्न सक्दिनँ बरु प्रतिपक्ष कुनै झन्झट छैन प्रतिपक्षको पहिलेदेखिको भनाइ अहिले म प्रतिपक्षसित मैले आलोचना गर्न चाहन्छु तर एउटा मात्रै तर्क राख्न खोजेको कुरा के छ भने प्रतिपक्षले जो प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस छ त्यसले बारम्बार हामी सरकारमा जाँदा हामी असफल हुने गरेका छौँ हामी एक आपसमा विभाजित हुने गरेका छौँ हाम्रो आफ्नो अन्तर्विरोध चर्किने गर्दछ विभिन्न किसिमको स्वार्थको कारणले होइन तर प्रतिपक्ष हुँदाखेरि हामी एकताबद्ध हुने गरेका छौँ भन्ने उहाँहरूको निरन्तरको चाहिँ मूल्याङ्कनको मान्यता हो तर अहिले प्रतिपक्ष हुँदाखेरि आफै चाहिँ रमेश देखलजीले भनेर जानु हो कि हामीले प्रतिपक्ष जस्तो भूमिका निर्वाह सकेन हाम्रा कमजोर रहे भन्ने एउटा स्वीकार गर्नुभयो आफै स्वीकार गर्नु दोस्रो कुरा उहाँले के भन्नुभयो भने भन्नुभएन कि प्रतिपक्षमा रहँदा नेपाली काङ्ग्रेस अहिले जागरण अभियान चलाइरहेको छ त्यो जागरण राष्ट्रको लागि नभएर एक आपसमा खुरापाती गर्ने एक आपसले एकले अर्कालाई खुइलाउनेमा त्यो चाहिँ परिणत भएको छ त्यो राष्ट्रको लागि चिन्तन गरेर चाहिँ नेपाली काङ्ग्रेसले वास्तवमा उनदेखि आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गर्ने आफू युनिफाइड हुने एकताबद्ध हुने सशक्त हुने तिर भन्दा आफूले एकले अर्कालाई खुइलानीतिर लाएर चाहिँ त्यो पत्र पत्रिका मिडियामा उहाँहरूको म भाषण सुन्दा देख्छु म प्रतिपक्षलाई के सुझाव दिन चाहन्छु भने एक आपसमा खुइलाउने होइन कि सरकार पक्ष पनि सशक्त होस् प्रतिपक्ष पनि आफ्नो सरकारको चाहिँ कमजोरीलाई औनाउने र सरकारलाई अगाडि बढाउनको लागि र प्रतिपक्ष पनि सशक्त हुनको लागि पनि एकताको द्वारा अगाडि जाओस् म शुभकामना दिन चाहन्छु त्यसो भए नेतृत्वको चलनलाई वार्तामा ल्याउने कि दबाउने त त्यो त अब अहिलेको दुनियाँमा हामीले यो चाहिँ के छ भन्नुहुन्छ भने बन्दुकको बलमा सशस्त्र आन्दोलनको बलमा लडाइँको बलमा
फेरि चाहिँ नि सत्ता कब्जा गर्न चाहिँ अगाडि बढ्नु पर्छ, राजनीति गर्नु पर्छ भन्ने मान्यतामा मैले विश्वास राख्दिनँ। उहाँहरूले जे आफ्नो विचार राख्नुहुन्छ, राखिरहनु भएको छ र जे उद्देश्यका साथ अगाडि बढ्नु बढिरहनु भएको छ, म उहाँहरू त्यस देशमा सफल हुनुहुन्छ भन्ने मलाई लाग्दैन। किनभने देशमा सङ्घीय गणतन्त्र आइसकेको छ, स्वतन्त्रतापूर्वक निर्भीकतापूर्वक आफ्ना विचारहरू आफ्ना एजेन्डाहरू जनताको बिचमा राखेर जनतालाई चाहिँ नि आफ्नो पक्षमा गोटबन्द गरेर प्रधानमन्त्री राष्ट्रपति र सरकार एकलौटी सरकार द्वितीयको सरकार त्योभन्दा पनि अझ प्रभावशाली सरकार बनाउन सक्ने राइट छ। त्यो अधिकार हाम्रो संविधान दिएको छ र हाम्रो परिवर्तनले ल्याएको स्थिति हो र उहाँहरूले पनि त्यो परिवर्तन ल्याउनको लागि पनि योगदान गर्नुभएको छ। अब यही संविधानको जगमा उभिएर यो संविधानलाई सदुपयोग गरेर यही व्यवस्था संविधान ल्याएको व्यवस्थालाई सदुपयोग गरेर उहाँहरू अगाडि जानुभयो भने श्रेयस्कर हुन्छ भन्ने लाग्दछ मलाई। तर उहाँहरू अब उहाँको आफ्नो स्वतन्त्रता कुरा हो, उहाँ जसरी चाहिँ अब अगाडि बढिरहनु भएको छ उहाँहरूको राजनीतिक एजेन्डा के हो भन्ने कुरामा अन्यता छ। पोलिटिकल एजेन्डा भएन, पोलिटिकल एजेन्डा नभइकन हामीले चाहिँ कुनै पनि पार्टी खोल्ने कुरा, हामीले कुनै पनि अब राजनीति अभियान छेड्ने कुरा त्यो गाह्रो हुन्छ। सबैले हेर्छ, दुनियाँले हेर्छ पोलिटिकल एजेन्डा। पोलिटिकल एजेन्डा उहाँहरू आफ्नो होला तर राष्ट्रको त्यो एजेन्डा बन्न सक्छ र त्यो जनताले स्वीकार गर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले उहाँहरूलाई यो कुरा बुझाउनको लागि वार्ताको टेबलमा लाउँदै बेस हुन्छ भन्ने लाग्छ। वार्ताको कुरा चाहिँ राम्रोसित गृह कार्य गरेर अब सरकारले पनि उहाँहरूलाई दमन गर्ने अनि सरकारले उहाँहरूले पनि केही न केही अब गतिविधि गर्ने गर्दाखेरि यो हाम्रो विकास र समृद्धिको एजेन्डा छ, राष्ट्र निर्माणको एजेन्डा छ र हाम्रो देश पटक पटकका राजनीतिक आन्दोलनहरूबाट र हामी राजनीतिक क्रान्ति सम्पन्न गर्न ढिला भएको कारणले देश पछाडि परेको छ र अब हामी धेरै पछाडि पर्नु हुँदैन। उहाँहरूलाई पनि यो चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा समावेश वार्ताको माध्यमबाट समावेश गराएर अगाडि जाँदाखेरि धेरै श्रेयस्कर हुन्छ, उत्तम हुन्छ। टेलिभिजन।